शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीको सम्बोधन सुनेर प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा जनता समाजवादी पार्टीका नेता अशोक राईले आफूहरू सत्ता गठबन्धनमा नरहेको स्पष्ट पारे प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने बेला आफ्ना बाह्रजना सांसदको हस्ताक्षर बोकेर सात दलीय गठबन्धनमा आबद्ध हुँदै राष्ट्रपतिको कार्यालय पुगेका राईले अहिले आफै गठबन्धनमा नरहेको बताएपछि सत्तारूढ दलभित्रको असन्तुष्टि छताछुल्ल भएको छ जसपा जसप्पामै छ होइन अनि अनिर्णय होइन राम्रो निर्णयकै साथमा हामी जसपा छौँ होइन गठबन्धनभित्र हामी छैनौँ हामीले सरकारलाई समर्थन गरेका छौँ विश्वासको मत दिएका छौँ होइन माग मागको मागको कुरै भएन माग हामीले माग्ने कसैले पुरा गर्ने जस्तो कुरा भएन हामीले सरकारलाई दिनुपर्ने कुरा दिएका छौँ यता सत्ता गठबन्धनमा रहेको अर्को दल नागरिक उन्मुक्ति पार्टीले त झन् सत्ता गठबन्धनभित्रै विद्रोह गरिसकेको छ सुदूरपश्चिममा नेकपा एमालेको सरकार ढलाएर सत्ता गठबन्धन विरुद्ध उभिएको नागरिक उन्मुक्तिको अडानले समेत वर्तमान सत्ता गठबन्धनमा सङ्कट चुलिएको छ संसदमा छ सिट रहेको सिके राउत नेतृत्वको जनमत पार्टी समेत प्रधानमन्त्री पुष्पकमल दाहालसँग असन्तुष्ट छ मन्त्रालय भागवण्डामा असन्तुष्ट रहेको जनमत पार्टी पछिल्लो समय सत्तारूढ गठबन्धनको बैठकमा सहभागी हुने गरेको छैन शुक्रबार बसेको गठबन्धनको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा समेत जनमत पार्टी सहभागी भएन त्यसो त संयन्त्रको बैठकमा जनमत पार्टीलाई बोलाउने गरिएको छैन आफूले रोजेको मन्त्रालय नपाएपछि खानेपानी मन्त्रीमै चित्त बुझाएको जनमत पार्टीले आफूलाई नहेप्न चेतावनी दिइरहेको छ कार्य कार्यदिशातिर र कार्यशैलीतिर पनि हाम्रो असन्तुष्टि रहेको छ अब कार्यशैली हेर्नुहुन्छ भन्दाखेरि अब यहाँ निर्णय चाहिँ पहिला नै गर्ने अनि त्यो चाहिँ एकदम अकस्मात सुनाउनेहरूलाई चाहिँ त्यस्तो खालको प्रवृत्ति देखिएको छ दुईजनाले मात्रै बसेर जे निर्णय गर्दा पनि हुन्छ भनेर त्यस्तो खालको कार्यशैली देखिएको छ अनि कार्य दिशा पनि अलिकति प्रतिगामी जस्तो पश्चिगामी जस्तो देखिएको छ त्यसो त फरक सिद्धान्त र एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी समेत वैचारिक मतभेदका कारण प्रधानमन्त्री पुष्पकमल दाहालसँग असन्तुष्ट देखिँदै दे आएको छ संता विरुद्ध दिएको अभिव्यक्तिलाई लिएर प्रधानमन्त्री दाहालले राप्रपाका उपाध्यक्ष तथा कानुन मन्त्री ध्रुवबहादुर प्रधानलाई स्पष्टीकरण सोध्ने चेतावनी दिएपछि राप्रपा निरन्तर प्रतिक्रिया दिइरहेको छ संसदमा समेत संता विरुद्ध अभिव्यक्ति दिइरहेका राप्रपाका सांसदहरूले राजतन्त्र र रा हिन्दू धर्मको पक्षमा आवाज उठाउँदै आएका छन् सत्तादेखि सदनसम्म राजावादी र रा गणतन्त्रवादीहरू बीचको वाक युद्धले समेत सत्ता गठबन्धनमा मतभेद देखिएको र यसले सत्ता गठबन्धनको सङ्कट थप चुलिएको चर्चा भइरहेको छ उहाँहरूले जुन विचार राख्नुहुन्छ त्यो विचारको प्रतिवाद हामी गर्छौँ गरिरहेछौँ त होइन यही नै हो नि प्रतिवाद भनेको त्यसैले उहाँहरूले भनेको कुरा बेठिक भन्ने कुरा हामी प्रमाणित गर्न सक्छौँ संविधानमा भएका व्यवस्था अनुरूप Hmm. त्यसैले हामी आफ्नो विचार बोल्न पाउँछौँ भन्न पाउँछौँ र पुनस्थापित गर्न पाउने अधिकार यही संविधानले दिएको छ संसदमा उन्नाइस सांसद रहेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएपछि सत्ता गठबन्धनको संकट बढेको आकलन गरिएको थियो यता नेकपा एमाले र नेकपा माओवादीभित्र राष्ट्रपति चयनका विषयमा देखिएको स्पष्ट दुई धारले समेत सत्ता साझेदार दलहरूको सङ्कट सन्निकटमै पुगेको विश्लेषण सन भइरहेको छ अहिले के देखिन्छ भने ओली र चाहिँ प्रचण्डको केमिस्ट्री मिलेको देखिँदैन किनभने सरकार चलाउन उहाँले चाहिँ सैद्धान्तिक रूपमा छ भने त्यहाँ भिन्न मुद्दाहरू सक्रिय राजतन्त्रको मुद्दा, मुद्दा संहिता विरोधी मुद्दालाई लिएर प्रचण्डलाई हिँड्न गाह्रो भएको छ भने प्रचण्डलाई सरकार चलाउनुको लागि अहिले सैद्धान्तिक दृष्टिमा काङ्ग्रेस नै कम्फोर्टेबल देखिन्छ प्रधानमन्त्री दाहाललाई संसदका दुई दल नेमकिपा र जनमोर्चा बाहेक सबै दलले विश्वासको मत दिएका छन् यसरी संसदमा अभूतपूर्व विश्वास पाएका दाहालले गठबन्धनभित्रको असन्तुष्टिले जुनसुकै बेला फरक मोड लिन सक्ने समेत देखिएको छ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत काठमाडौँ